आज अनन्त चतुर्दशी। यस दिन भगवान श्री विष्णु जो अनन्त छन्, जसको अन्त्य हुँदैन, उनको पूजा आराधना र व्रत उपवास गरिन्छ। र साथसाथै आजको दिनमा गणेश चतुर्थीको दिन स्थापना गरिएको गणेशको मूर्तिलाई अथवा गणपतिलाई नदीमा सेलाई भगवान श्री गणेशलाई 1 वर्षको लागि बिदा गर्ने चलन समेत भारतमा रहेको छ। भारतको धेरै जस्तो क्षेत्रमा यो चलन रहेको छ। सम्पूर्ण श्रोतावृन्दहरूलाई अनन्त चतुर्दशीको हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्दछु। नारी सुरुमा छोरी हुन्छन्, कसैकी दिदी त कसैकी बहिनी हुन्छन्। बाबुले दान गरेर पठाएपछि जन्मघर छाडेर पतिको घरलाई स्वर्ग बनाउँछिन्। कसैकी श्रीमती हुन्छन् त कसैकी बुहारी। त्यसपछि नारी आमा बन्छिन्। नारीले छोरो वा छोरी मात्र नभई छोरीको रूपमा फेरि अर्को सृष्टि जन्माउँछिन्। हुन त पुरुषको पनि स्थान, पिच्छे, नाता र कर्तव्य नारीको भन्दा कम हुँदैन, तर जन्मदा नै पुरुषको तुलनामा नारीले बढी शक्ति लिएर जन्मिएकी हुन्छन्। हाम्रो नङ अलिकता बढी काटिँदा हामीलाई कति दुख्छ, तर नारीले मुस्कुराउँदै आफ्नो पीडालाई दबाउँदै आफ्नो शरीरबाट अर्को एउटा सृष्टिलाई छुट्याउँछिन्। हामी सबै घरमा त बस्छौँ नै, घरको नै कुरा गरौँ न। ढुङ्गा, माटो, इँटा इत्यादिले एउटा विशाल भवन अवश्य बन्न सक्छ, तर त्यो भवन घर तब बन्छ जब त्यस भवनलाई नारीले आफैले सजाउँछिन्। जब त्यो घरमा नारी रम्छिन् तब त्यो भवन घर बन्न पुग्छ। नारीको महिमा गर्न थालियो भने यो एउटा श्रृङ्खलाले पनि सायद नपुग्ला। छोरीको लागि एउटा कविता स्वीकार्नुहोला। एउटी शीतल चन्द्रमा भित्रिन् घरमा, सारा खुसी लिएर अनि सारा रौनक भरेर, लक्ष्मीलाई साथ लिई अनि सौभाग्यलाई साथी बनाई, एउटी दीप हाँसोकी जन्म लिइन् आभासमा। उनी आभास भविष्यकी, उनी सद्गति सद्मार्गकी, अम्बरमा चम्कने चमक उनी 9 लाखकी, किरण उनी उज्यालोकी अनकन्टार अँध्यारोमा, एउटी कलश हृदयकी जन्म लिइन् आभासमा। उनी प्रतीक सहनताकी, उनी आशिष सद्भावकी, जताततै शोभनीय सुगन्ध उनी हर पुष्पकी। कृष्णकी वंशी उनी कर्कश आवाजको बीचमा, एउटी ज्वाला ममताकी जन्म लिइन् आभासमा, एउटी ज्वाला ममताकी जन्म लिइन् आभासमा। धन्यवाद। यो कविता मैले झन्डै 2 वर्ष अगाडि लेखेको कविता हो। नमस्कार, तपाईहरू सुन्दै हुनुहुन्छ सृजनशील समाज नेपाल आस्लुनको प्रस्तुति साहित्यको कहर सिजन 2 र यो हो श्रृङ्खला 32। साथमा छु म सुशील आचार्य। आजको श्रृङ्खला विशेष 2 अर्थमा छ। पहिलो, आजको श्रृङ्खला नारी विशेष श्रृङ्खला हो। यो श्रृङ्खलाको तयारीमा म सिजन 1 देखि नै लागेको थिएँ। त्यस्तै दोस्रो, सृजनशील समाज नेपालको साहित्य जागरण अभियान अन्तर्गत 3 महिनाको अवधारणा अनुरूप सुरु गरिएको साहित्यको कहरले आज 6 महिना पुरा गर्दैछ। हामीले जति सोचेर जे सोचेर यो अवधारणालाई ल्याएका थियौँ, साहित्यको कहरलाई लिएर आएका थियौँ, त्यसमा तपाईहरू श्रोतावृन्दहरूले यति साथ दिनुभयो कि हामीले सोचेको भन्दा दोब्बर काम गर्न हामीलाई प्रेरणा दिनुभयो। त्यसको लागि सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र साथसाथै साहित्यको कहर निरन्तर रूपमा लैजान हामीलाई साथ, सहयोग र हौसला दिनुहुन सम्पूर्ण श्रोताहरूमा फेरि पनि विनम्र अनुरोध गर्दछु। भूमिका बिस्तारै बाँध्दै गरौँला। तपाईहरू सेयर गर्दै जानुस्। म सुरु गर्न चाहन्छु रचनाको करार, साहित्यको प्ररार सहितको हाम्रो आफ्नै कार्यक्रम साहित्यको कहर सिजन 2।
नारीले सम्मान पनि पाएकी छिन्, नारीले अधिकार पनि पाएकी छिन्। तर के साँच्चै सबै नारी खुसी छन् त? हो, आजको श्रृङ्खलामा हामी नारीको वेदना, नारीको साहस अनि नारीमाथि भएका घरेलु तथा बाहिरी हिंसाका रचना वाचन गर्नेछौँ। आजको रचना पूर्वमा मोरङदेखि आएको छ भने पश्चिममा बझाङसम्मबाट आएको छ। हामी छौँ साहित्यको कहर सिजन 2 को श्रृङ्खला 32 मा र आजको श्रृङ्खलामा पहिलो रचना आएको छ सुस्मिता श्रेष्ठको धादिङ हाल मनमैजु काठमाडौँबाट। स्वीकार्नुहोस् बन्द गर शीर्षकमा यो कविता। ससाना बालिकालाई बलात्कार गर्न जुट्न अब बन्द गर। ससाना बालिकालाई बलात्कार गर्न जुट्न अब बन्द गर। आमाको आँसुको धारा बहाई बालिकाको कोमल शरीर लुट्न अब बन्द गर। कलिला हात पाखुरामा रगतले पोत्न अब बन्द गर। पक्षको खिलाफ भई विपक्षमा जित्न उठ्न अब बन्द गर। हत्या हिंसा गरेर गुफाभित्र लुक्न अब बन्द गर। कानुन तिमी उठ्नुपर्छ कुर्सीमा बसी भुक्न अब बन्द गर। सानो देश छ त्यति माथि, सानो देश छ त्यही माथि राजनीति भ्रष्टाचार गर्न बन्द गर। आफ्नै दिदी बहिनी छोरी सम्मानलाई बलात्कार गर्न बन्द गर। बलात्कारी भ्रष्टाचारी सबै शिर ठडाएर हिँड्न अब बन्द गर। जहाँ हेर्यो नातावाद अनि कृपावाद भिन्न अब बन्द गर। काम ठुलो सानो हुँदैन दुखीलाई हेप्न अब बन्द गर। जो सानो जाति अनि गरिब छ उसैलाई चेत्न अब बन्द गर। जात काम धर्म एकै हो फरक छुट्याउन बन्द गर। बुद्धको देशमा हत्या हिंसा गरी अब शान्ति फुटाउन बन्द गर। देश विकास गर्नतर्फ लाग सबै पुँजी आफैलाई बोक्न बन्द गर। आफ्नै छानो ठडाएर जनताको सामु खोक्न अब बन्द गर। ससाना बालिकालाई बलात्कार गर्न जुट्न अब बन्द गर। धन्यवाद। यो रचना थियो सुस्मिता श्रेष्ठले धादिङ हाल काठमाडौँबाट पठाउनु भएको। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। यही मूल नाराका साथ सृजनशील समाज नेपाल आस्लुन सदा नेपाली भाषा, नेपाली साहित्य, नेपाली संस्कृति अनि समाजसेवाको क्षेत्रमा सदैव प्रयासरत छ। आउनुहोस् म हाल कमेन्टतर्फ लाग्न चाहे। कमेन्ट पछि म वाचन गर्नेछु सरोज श्रेष्ठको अन्यायमा शोषित नारी शीर्षकमा रहेको कविता। र हजुरहरूको लागि म एउटा के कुरा भन्न चाहन्छु भने सरोज श्रेष्ठको यो कविता पहिले नै सृजनशील समाज नेपालमा प्रकाशन भइसकेको छ। श्रेष्ठ सरोज इज लिसनिङ, भवानी खतिवडा इज लिसनिङ, रञ्जना खड्का इज लिसनिङ। सबैजनालाई हार्दिक स्वागत छ। श्रेष्ठ सरोजले नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार र स्वागत छ सृजनशील समाज नेपालको प्रस्तुति साहित्यको कहर सिजन 2 को श्रृङ्खला 32 मा। एचएस फुच्चे कुशलले रञ्जना खड्काले नमस्ते भन्दै हुनुहुन्छ। दुवैजनालाई नमस्कार र स्वागत गर्दछु। अक्रुर मिश्रले राधे राधे हजुर भन्नुभएको छ। नमस्कार अक्रुर। श्रेष्ठ सरोजले राधे राधे भन्नुभएको छ। भवानी खतिवडाले नमस्कार भन्नुभएको छ। नमस्कार र स्वागत छ हजुरलाई पनि। रोशनी थपलियाले नमस्कार भन्नुभएको छ। रोशनी थपलियालाई पनि स्वागत छ र नमस्कार भन्न चाहन्छु। सुबोध श्रेष्ठले पनि नमस्ते भन्नुभएको छ। सविता सिलवालले पनि नमस्ते भन्नुभएको छ। दुवैजनालाई स्वागत गर्दछु र नमस्कार। सुबोध श्रेष्ठले सो प्राउड भन्नुभएको छ भने सरोज माफ गर्नुहोला सुभाष देवकोटाले धेरै राम्रो भन्नुभएको छ। दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै अब म अर्को रचनातर्फ लाग्न चाहे। अर्को रचना पठाउनु भएको छ धादिङ हाल काठमाडौँबाट सरोज श्रेष्ठले। उहाँको कविताको शीर्षक छ अन्यायमा शोषित नारी, कृपया स्वीकार्नुहोला।
हत्या हिंसाको समाचारले देश स्तब्ध भएको बेला हत्या हिंसाको समाचारले देश स्तब्ध भएको बेला कहिले बलात्कार कहिले हिंसा कहलाइरहेको बेला नारी भई जन्मनु नै पाप हुने भो यो समाजमा अपमानको शिकार भइन्छ अबुझहरूको माझमा कहिले नारी बलात्कार हुन्छन् मेलापात गर्दाखेरि कहिले शिकार बन्छन् उनी पानी भर्दाखेरि कहिले नारी बलात्कार हुन्छन् मेलापात गर्दाखेरि कहिले शिकार बन्छन् उनी पानी भर्दाखेरि उसैलाई समाज बेस्या भन्दै थाल्छ छी छी दूर दूर गर्न यही समाजको हेलनाले बाध्य पार्छ उसलाई मर्न तेजाबको शिकार हुनुपर्छ मुस्कान जस्ता चेलीहरू जब न्यायालय पुग्छ दोषी कानुन बेच्छन् झेलीहरू मुस्कान एउटा पात्र थिइन् अर्की पात्र पवित्रा बनिन् मुस्कान एउटा पात्र थिइन् अर्की पात्र पवित्रा बनिन् थिएन गल्ती ठुलो केही प्रेम प्रस्तावलाई हुन्न भनिन् टाढा हुनुपर्छ आफ्नै जन्मघरबाट छोरी चेली बस्नुपर्छ पराई घरमा धेरै दुःख कष्ट झेली सारा वस्तु सुम्पिन् उनले आफ्नो वैंश अझै हेला गर्छन् उनलाई ल्याइनन् भन्दै दाइजो पैसा पिछडिएका छन् चेलीहरू ल्याउनु पर्छ अघि अब पिछडिएका छन् चेलीहरू ल्याउनु पर्छ अघि अब न्याय पाउँछन् ती पीडितले स्वच्छ हुन्छ न्याय जब न्याय पाउनुपर्छ सबले हुनुहुन्न कहिल्यै भेदभाव न्याय पाउनुपर्छ सबले हुनुहुन्न कहिल्यै भेदभाव समान हुन् नारी पुरुष अघि बढौँ बढाइकन सद्भाव समान हुन् नारी पुरुष अघि बढौँ बढाइकन सद्भाव धन्यवाद नारीले भोग्नु परेको पीडा नारीभित्र भएका वेदनाहरूका साथसाथै नारीलाई अब कसरी अघि बढाउन सकिन्छ भन्ने सानो चेतना समेत दिएको यस कविता जसको शीर्षक थियो अन्यायमा शोषित नारी यो सरोज श्रेष्ठले धादिङ हाल काठमाडौँबाट पठाउनु भएको थियो। यो रचना मैले भर्खर वाचन गरेँ। अब पालो भवानी खतिवडाले नुवाकोट हाल काठमाडौँबाट पठाउनु भएको नारी विशेष रचनाको म एक नारी मलाई धेरै कुराले छुने गर्दछ म एक नारी मलाई धेरै कुराले छुने गर्दछ कहिले पासाङ लामो भई सगरमाथा चुम्ने आँट आउँछ त्यस्तै राष्ट्रपति भई देश चलाउँ जस्तो लाग्छ एक्कासी भक्कानिएर निर्मलाको याद आइदिन्छ म नारी मलाई धेरै कुराले छुने गर्दछ पढे लेखेका हामी मानव व्यवहार पनि देखाउनु पर्यो अब भन्न नसकिए पनि आफ्नो भन्न नसकिए पनि इज्जत दिन सक्नु पर्यो मेरो आफ्नो बहिनी अरूको माल भन्ने सोचाइलाई सबको मन मस्तिष्क अनि दिमागबाट निमुठेरै मार्नु पर्यो सबको मन मस्तिष्क अनि दिमागबाट निमुठेरै मार्नु पर्यो महिलाको नै दुश्मन हुने हो भने महिलाको नै दुश्मन हुने हो भने आमा र छोरीको जस्तै माया सासु बुहारीमा हुने हो भने महिलाको नै दुश्मनी नहुने हो भने महिलाको नै दुश्मनी नहुने हो भने आमा र छोरीको जस्तै माया सासु बुहारीमा हुने हो भने
सधैँ आइरहने दर्जनौँ हामीले निकालेका समस्या त्यत्तिकै बिलाएर हामीदेखि टाढा जाने थिए। म एक नारी, मलाई धेरै कुराले छुने गर्दछ। धन्यवाद। एक नारीले नारीको चित्रण गरेको कविता भवानी खतिवडाले हामीलाई नुवाकोट हाल काठमाडौँबाट पठाउनु भएको थियो। सो रचना हामीले भर्खर वाचन गऱ्यौँ। अबको पालो हरिशमणि जोशीले नारीको पीडा शीर्षकमा बजाङबाट पठाउनु भएको, हाल काठमाडौँबाट पठाउनु भएको यो रचना म वाचन गर्न जाँदैछु, कृपया स्वीकार्नुहोला। यो रचना पद्य छन्दमा लेखिएको छ। बलात्कार हुन्छ अब कोपिलामै फुल्नै नपाई फुल। बलात्कार हुन्छ अब कोपिलामै फुल्नै नपाई फुल। आफ्नो स्वार्थ लुटेर भाग्यो पापीले, लासैको बन्यो पुल। अस्मिता लुटिन्छ जब नारीको, हेप्छ आफ्नाले पनि। बाँच्न बाध्य गराउँछ समाजले, सडकी बेस्या भनी। कैयौँ पल्ट लुटिसक्यौ जवानी नै, लुट्छौ अब हे कति। कैयौँ पल्ट लुटिसक्यौ जवानी नै, लुट्छौ अब हे कति। फकाई पुर्याउँछ वेश्यालयमा, बनेर राम्रो पति। फकाई पुर्याउँछ वेश्यालयमा, बनेर राम्रो पति। यस्तै हाल बिहाल र बिरहमा बाँच्ने भयो जीवन। नारीले नारी नै फसाउँछ यहाँ, पाएर ठुलो धन। संविधानमा लेखिए जति पनि भएन केही पुरा। संविधानमा लेखिए जति पनि भएन केही पुरा। नारी हत्यारा आउँछ समाजमा, लिएर राम्रो कुरा। नारी हत्यारा आउँछ समाजमा, लिएर राम्रो कुरा। अधिकार पाइन्न खोजे जति नै कसैलाई भनेर, आफ्नो हकको लागि लड्न नछोड नारी एक बनेर। न्याय दिलाउन सक्नु पर्यो अब हे न्यायका मूर्ति हो। न्याय दिलाउन सक्नु पर्यो अब हे न्यायका मूर्ति हो। बाँच्न पाए नारी स्वतन्त्र बनेर, हक नि आपूर्ति भयो। सृष्टि फुलाउने नारी जगतकी हुन् श्रृङ्गार पनि। सम्झनु सारा नारीहरू मेरो नै आमा र दिदी भनी। सम्झनु सारा नारीहरू मेरो नै आमा र दिदी भनी। धन्यवाद। हरिशमणि जोशीले बझाङ हाल काठमाडौँबाट पठाउनु भएको यो रचना नारीको पीडा शीर्षकमा रहेको रचना मैले भर्खर वाचन गरेँ। म हाल पुनः कमेन्टतर्फ लाग्न चाहेँ। हरिश जोशीले भन्नुभएको छ नमस्कार है सबैजनामा भन्नुभएको छ। हरिश जोशीलाई नमस्कार। सुषमा श्रेष्ठले नमस्ते भन्नुभएको छ, नमस्कार र स्वागत छ। रामशरण पुरासैन इज लिसनिङ, उहाँलाई पनि स्वागत छ। श्रेष्ठ सरोज वेलकम टु अल। समर्पण सापकोटा रात्रिकालीन न्यानो अभिवादन सबैमा भन्नुभएको छ। समर्पण सापकोटालाई पनि अभिवादन र साथसाथै स्वागत छ साहित्यको कहर सिजन 2 को श्रृङ्खला 32 मा। श्रेष्ठ सरोजले भवानी खतिवडा निकै राम्रो लाग्यो हजुरको पोइम भन्नुभएको छ र भवानी खतिवडाले थ्याङ्क यू भन्नुभएको छ। साहित्यको कहरको तर्फबाट पनि म सरोज श्रेष्ठलाई धन्यवाद दिन चाहन्छु। अबको पालो रसुवाबाट पठाउनु भएको छ अर्को रचना। नारी शीर्षकमा लेखिएको यो रचना सरोज आचार्यले पठाउनु भएको हो रसुवाबाट। कृपया स्वीकार्नुहोला यो रचना। मायाको खानी दयाकी रानी ममताको भण्डार हो नारी। मायाको खानी दयाको रानी ममताको भण्डार हो नारी। सभ्यता र संस्कारको अग्र पंक्तिमा बसेर सबैलाई मायालु व्यवहार सिकाउने प्रेरणाको खानी हुन् नारी। आफूलाई आफै भित्र हराएर आफ्ना दुःख कष्ट बिर्सिएर
सबैलाई माया र सद्भाव गर्ने, वसन्त ऋतुको आगमन जस्तै, बोटहरूमा पलाएका हरिया पालुवाहरू जस्तै, हिमालमा हिँडेका डाँफे मुनाल चरी मुसुक्क मुस्कुराएको लाली गुराँस जस्तै सुन्दर मन भएकी मानिस हुन् नारी। मायाको खानी, दयाको रानी, ममताको भण्डार हो नारी। बलात्कारीबाट बलात्कार हुन्छन्, दलालबाट बेचिन्छन्, यस्तै अनेकौं तरको हिंसाहरूबाट पीडित हुन्छन्, तर उनी एक मूर्ति जस्तै हुन्छन्। यसैले त भनिन्छ नारी सहनशीलताकी मूर्ति हुन्, नारी एक देवी हुन्। मायाको खानी, दयाको रानी, ममताको भण्डार हो नारी। यस्तै नारीलाई कुकर्ममा धकालेर, नारीलाई लज्जावती झार बनाएर गौरवान्वित हुन्छन् यी लाज मर्दाहरू। नारीमाथि नै किन यस्ता अत्याचार हुन्छन्, अन्यायमा पार्छन् अनि आफै किन नारीलाई चिमुट्दै रहन्छन्? किन भनिन्छ यस्तो कुरा? हाम्रो मानवताभन्दा ठुलो अरू कुनै त्यस्तो सम्बन्ध होला र? यो सरदार नारीमाथिको अत्याचार। अब जाग नारी, साथ छ तिमीलाई सधैँभरि। फुलन देवी भई यसको हत्या गर तिमी नारी, हामी पुरुष मात्र मान्छे। हाम्रो मानवता स्थापित गर, साथ तिमीलाई सधैँ हुनेछ, साथ तिमीलाई सधैँ हुनेछ। धन्यवाद। सरोज आचार्यले रसुवाबाट पठाउनु भएको यो रचना मैले भर्खर भाषण गरेँ। आजको लागि केही छोटा छोटा मुक्तक आएका छन्। अबको पालो मुक्तकको। यो मुक्तक पठाउनु भएको छ विनोद खड्काले रुकुम पश्चिमबाट। सरोज आचार्यको माध्यमबाट पठाउनु भएको रचना हो यो। घरको काम छोराले नछुँदा बुहारी खोजिन्छ, घरको काम छोराले नछुँदा बुहारी खोजिन्छ, अनि भाँडा माझ्दा लुगा धुँदा बुहारी खोजिन्छ। फेरि त्यो घरमा बुहारीलाई हेला किन गरिन्छ, जहाँ काम गर्ने मान्छे नहुँदा बुहारी खोजिन्छ। धन्यवाद। यो विनोद खड्काले रुकुम पश्चिमबाट पठाउनु भएको रचना हो। आजको श्रृङ्खलाको लागि हाम्रो समय सकिएको छ। नारी विशेष श्रृङ्खलाको लागि आएका सम्पूर्ण रचनाहरू आज समावेश गर्न सकिएन। त्यसै कारणले आगामी हप्ता पनि हामी यही नारी विशेष श्रृङ्खला नै सञ्चालन गर्नेछौँ। त्यस्तै सृजनशील समाज नेपालले साहित्यिक अन्तर्क्रियात्मक कार्यक्रम गर्दैछ। त्यसको लागि आस्लुनको पेजमा गई फारम भरी यहाँहरूले रचना समावेश गराउन सक्नुहुनेछ। त्यसको लागि म साहित्यको कहर र सृजनशील समाज नेपाल आस्लुन युनिटको तर्फबाट हार्दिक अनुरोध गर्दछु। आगामी श्रृङ्खलाको आजको श्रृङ्खलाको लागि भनेर आएको देहाए बमोजिमका रचनाहरू आगामी श्रृङ्खलामा वाचन हुनेछ। म रचनाको वा रचना लेख्ने रचयिताको नाम भन्नेछु, कृपया सुन्नुहोला। सरोज श्रेष्ठले मलाई लज्जित नबनाऊ भन्ने रचना पठाउनु भएको छ। सुस्मिता श्रेष्ठले स्त्री शीर्षकमा रहेको रचना पठाउनु भएको छ। सुभिक्षा खत्रीले गजल पठाउनु भएको छ। दिपेन्द्र खड्का, आयुषा भुसेल, भक्तराज तिमल सेना, गोपाल खनाल, हिमाल छेत्री भावुक, दावा तामाङ एकल यात्री उहाँहरूले मुक्तक पठाउनु भएको छ। यी सबै रचना र साथसाथै अब आउने नयाँ रचनाहरू समेत आगामी श्रृङ्खलामा वाचन हुनेछन्। यदि तपाईहरू पनि आफ्नो रचना हामीलाई पठाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको इमेल, पेज, फेसबुक ग्रुप वा मलाई फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ। साथै यस श्रृङ्खला र साथै साहित्यको कहरको हरेक श्रृङ्खलाहरू तथा सृजनशील समाज नेपालका गतिविधिहरू
युट्युब मार्फत हेर्नको लागि डिस्क्रिप्सनमा दिएको युट्युब लिङ्कमा गई युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला। त्यस्तै युट्युब मार्फत सुन्दै गर्नुभएका श्रोतावृन्दहरूलाई लाइक, कमेन्ट र सेयर गर्नुहुन तथा सब्स्क्राइब नगर्नुभएको भए सब्स्क्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दै आजको श्रृङ्खलाबाट म सुशीला आचार्य बिदा माग्ने अनुमति चाहन्छु। शुभरात्रि, धन्यवाद। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आश्रुन पनि। शुभरात्रि। हाल म कमेन्टतर्फ लागेँ, केही कमेन्ट अघि पढ्न बाँकी थियो। तिमिल सिन्हा महिमाले नमस्कार भन्नुभएको छ, सबिना भट्टले नमस्कार भन्नुभएको छ, दुवैजनालाई नमस्कार र साहित्यको कहर र सृजनशील समाज नेपाललाई यस्तै गरी माया गर्दै गर्नुहोला।